सम्पूर्णमा नमस्कार। शार्दूल विक्रीडित छन्दमा सिर्जना गरिएको अर्को एक कविता म आज तपाईहरु समक्ष प्रस्तुत गर्दैछु। यो कविताको शीर्षक रहेको छ सम्झन्छु आफ्नै घर। यो बेला छ बसन्तको प्रकृतिले फर्किएतै भन्दछिन्, तेरो ईश्वरमै हूँ छैन अरू कोही, लौ यति बुझ भन्दछिन्। उड्दै पुग्छ कता कता मन सधैँ, मान्छे यही आखिर माया लाग्दछ प्राण एक मुठीको, सम्झन्छु आफ्नै घर। बन्दी झैं छु म भित्र बस्छु दुःखले, यी झ्याल ढोका थुनी, उस्तै छन् दिन रात यी बिरसिला, त्यही ठाउँ प्यारो हुने। कालो बादल होस् कि डम्म कुहिरो, पानी परोस् निर्झर, खोले गुन्द्रुक होस् नहोस् बरु मिठो, प्यारो छ आफ्नै घर। खोले गुन्द्रुक होस् नहोस् बरु मिठो, प्यारो छ आफ्नै घर। सारा इज्जत मान मर्दन सबै, आफ्ना उतै छन् सबै, डम्फु मादल बाँसुरी चटपटी, बुझ्ने उतै छन् सबै। घुम्दै पुग्दछु बेगनास भरिका डाँडा र पाखातिर, रोक्दै बस्दछु बेगै पयरका, सम्झन्छु आफ्नै घर। फेवा ताल किनारमा लुकी छिपी खेल्ने गरेका दिन, यस्तो आउँछ पोखरा हृदयमा, दौडन्छ यो धड्कन। सेती